कहाँ छन् आकाशबाट ल्याउँछु पतालबाट ल्याउँछु गृहमन्त्री भयो त अब कहाँबाट ल्याउँछु गफ दिएर हुन्छ हिटलर प्रवृत्तिको त्यो थ्योरी प्रयोग गरेर हुन्छ आम पब्लुले बुझ तिमी ल्याउँदैनौ भनेर बुझिसके ल्यायो कि तिमी फँस्यौ भने कारण थाहा छ नि त यिनी गृहमन्त्री हुँदैन यिनीहरू ल्याउन दिँदैनन् क्या सरकारले फेरि त्यही भएर गृहमन्त्री भएको भने बुझिसक्यो जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति मैले पहिले भनेको थिएँ नि त यिनको पनि जुन पनि विवाहमा गृहमन्त्री किन बन्नुपर्ने रहेछ भने अमेरिकामै रहेछ खतम भएको कुराहरू यहीँ खत्तम छ कुराहरू भनेपछि के देख्छ नि आफू गृहमन्त्री नभयो भने त फसिने भयो भन्ने डरले आफू सुरक्षित हुनको लागि उनी गृहमन्त्री भएका रहेछन् होइन भने त उनी गृहमन्त्री साँच्चै देशभक्तको लागि भएको थियो भने त उनी गृहमन्त्री भएको एउटा साधुले कुटा खाइरहेछ लातले भएको रहेको छ भनेपछि के रवि लामी छानेको निर्देशन त्यही हो त अहिलेसम्म भएको निर्देशन गृहमन्त्री भएपछि मानव अधिकारमुखी प्रहरी प्रशासन खै त प्रहरी खै त मानव अधिकारी मुख्य भन्दाखेरि त्यहाँ त के छ भने उटो दौरतिर दुईवटा जिल्लामा के अरे एसपी नि त्यसले राम्रोसँग तस्करलाई रोकेको थियो तस्करहरूलाई जसले रोक्न सक्यो तस्करी रोक्यो उसलाई चाहिँ फेरि सर्वाह गरिदिइहाल्छ नि त्यही किनभने त्यहाँ आउने महिनाबारी जुन हुन्छ नि बोर्डर ठेक्का लागेको त्यो कमिसन आउने कुरा हाम्रो हजुरलाई यति पेटी बुझाउन सकिँदैन भन्ने भयो होला होइन त्यसो भए उसलाई पनि सर्वाह गरिदियो के देखिन्छ भने तपाईँले रविलाई टेस्ट गर्ने ठा जनताले त्यहाँ पठाए अब चौरासीको लागि टेस्ट गर्नुपर्ने अहिले कास्टिङमै झुरु भएपछि अब चौरासी तिम्रो लागि काम छैन भन्ने कुरा त प्रमाणित भइसक्यो यिनले अहिले नै साधुहरूलाई लातले भएको हो त पक्रेर लगाएर कानुन कार्वाही गर्ने ठाउँ छ त दिया बन्दुक त बन गिया हल्लार भनेर स्टाइलले मान्छेले भन्थे भिच्छुलाई लातले हानेकै देखियो देखियो भिचुलाई तर नेपाल प्रहरीले अहिले त्यो हामी गम्भीर रूपमा लिएर कारवाहीको प्रक्रिया अगाडि बढाएको छौँ भनेको छ त्यसले गर्दा अलिकति नेपाल प्रहरी सिङ्गो नेपाल प्रहरी त्यो होइन कसैले व्यक्तिगत चरित्रको रूपमा त्यो केही कम्बाइन्ड किन कहिले काहीँ के हुन्छ भने अब यहाँ अब रविको मान्छेले रविलाई बदनाम गराउनको लागि यो प्रहरीहरू पर नै पर्ला पर्जा यस्तो गरायो भने भन्ने बेरो लाउँदैन यहाँ त भनिदिन्छन् त्यसो भए तर होइन के भने रविले यसमा एक्सन लिन के भने त रविको पार्टीले अहिले के भन्दैछ पार्टी नै अब खराब भएको म त राष्ट्रिय स्वतन्त्र पार्टी ठिक छ रवि एउटा बेठिक होला नि भनेर सोचेको थिएँ राष्ट्र शिक्षा मन्त्री जो हुनुहुन्छ त्यहाँनिर उहाँको कस्तो राम्रो कामहरू छ म खो खुसी भइरहेको छु शिक्षा मन्त्रीलाई धन्यवाद दिनुहोस् अर्को श्रम मन्त्रीले हेर्नुहोस् अरू जस्तो के भए पनि श्रम सुकृति त तुरन्तै गरिदिने त सिस्टम बनाइदियो नि त यसका उहाँलाई धन्यवाद दिनुहोस् तर समग्रमा तर तपाईँहरू कहाँ गएर चुकिरहनुहोस् अरे सहकारी भन्ने बित्तिकै तपाईँले थर कानुहुन्छ भने कमजोरी कहाँ छ भन्दाखेरि दुर्योधनको कमजोरी यहाँ कहाँनिर दियो भने त्यहाँ हामीहरू भिम्लेर माऱ्यो अरे अब यो राष्ट्रिय स्वतन्त्र पार्टीका केही भन्दा आधा दर्जन नेताहरू चाहिँ सहकारीमा अर्काले बनाइदिएको मह काटेर खानु भएको रहेछ खाना पल्किनु भएको रहेछ तर त्यसमा कारवाही त उसलाई गर्नुपऱ्यो नि त यति तपाईँले हेर्नुभयो भने रवि लामिछाने निर्दोष होला नि रे म त न्यायाधीश होइन न्यायाधीश त त्यो आइजिपी पनि होइन रवि निर्दोष भन्ने मान्छे न्यायाधीश प्रधानमन्त्री पनि होइन केही पनि देखेन त्रुटि भन्ने मान्छे न्यायाधीश त अदालत हो प्रहरीले मुद्दा बनाएर लगिदिनु पऱ्यो अनि अदालतमा न मुद्दा नलगिदिँदाखेरि के हुन्छ त भन्दाखेरि मन्त्री भएकोले उसलाई उसको निर्देशनमा मलाई कारवाही गर्न त सक्दिनस् भन्ने खालको घमण्ड देखाएकोले उनले त्यो प्रहरीलाई प्रभावित पारिरहेछन् प्रधानमन्त्रीलाई त प्रभावित पारिसके प्रधानमन्त्रीको पद एक्काइस सिट नभए चैति हुन्छ अनि उसले भने जे गरे रविले के गर्यो भन्दाखेरि जे गरे पनि उहाँले गरेको राम्रो छ भन्यो भने गनाए पनि गम गम गरेको छ भन्ने खालको यसले बोल्नुपर्ने बाध्यता त प्रचण्डलाई प्रचण्डलाई यो बाध्यता किन पर्यो त उनी उनीहरू फेरि के जुन पनि विवाहमा बेहुला बन्ने प्रवृत्ति भएका व्यक्ति त हुन् नि त प्रधानमन्त्री जसरी पनि चाहिएको छ उनलाई जसले जेसुकै ब्रह्मलुट गरोस् हेर्नुहोस् त यहाँनिर रवि लामी छाने गृह मन्त्री भएको बेलामा एकजना एकजनासम्म परेको महिलाले प्रहरीमा गएर उजुरी दर्ता गर्नु पाइनन् योभन्दा कहीँ उद्योग लाग्दो कुरा हुन्छ हुलाकबाट पठाउनु पऱ्यो रवि लामिसाने गृहमन्त्री भएर के गर्नु सिङ्गो महिलाहरू सोच्नुहोस् त एउटा महिलाले प्रहरीमा डाइरेक्ट उजुरी दिन जाँदाखेरि गृहमन्त्री को भएको बेलामा भन्दाखेरि रवि लामिसाने भएको बेलामा मलाई यसरी बलात्कार भयो मेरो बुरु हत्या गरियो भनेर निवेदन दिन जान्छन् उनी प्रहरीकोमा टेबलमा तर प्रहरीले लिँदैन कसको पालामा गृहमन्त्री को छ रवि लामिसाने उनले हुलाकबाट पठाउनु पर्ने बाध्यता हुन्छ भने यस्ता गृहमन्त्री काम लाग्यो त सुशासन यही हो गृहमन्त्रीजी रविजी रविजीका पार्टीका उहाँका भगवान् भनेर मान्नेहरूलाई भन्छु त्यो महिलाले यो मात्रै कुरा भएन जस्तो जीविराई सँगसँगै रवि र जीविता पार्टनर व्यावसायिक पार्टनर भन्ने हिजो कुरा आएकै थियो बिचमा छोडेँ अब उसले के गरौँ मलाई थाहा छैन भन्ने तर्क छ रवि लामी छानेको अब छानबिन स्वतन्त्र र निष्पक्ष छानबिनको वातावरण उनले बनाउनु पर्ने हो त्यतिको नैतिकवन कुरा गर्ने मान्छेले त्यो भइराखेको छैन अब अहिले अर्को हाम्रो नयाँ कृषि सहकारी संस्थामा पनि करोडौँ रुपियाँ ठगी भएको हजारौँ किसानको चाहिँ करोडौँ झम पार्न डिपीआरएल समेत संलग्न भएको भन्ने कुरा बाहिर आएको अध्यक्ष जिबी राई त्यही त्यसैको उपाध्यक्ष डिपिआरएल भनेर अब यो डिपिआरएल पनि यो यो सहकारीमा समेत घोटालामा यिनीहरू संलग्न भएको भन्ने कुरा बाहिर आइराखेको छ भनेपछि एकपछि अर्को ठुल्ठुला स घोटाला त्यसमा सहकारी घोटालामा चाहिँ सङ्गठित रूपमै रविको पार्टीका मान्छेहरू लागेका हुन् कि भन्ने जस्तो पनि देखा परेको छ अब यो डिपी अर्यालबारे आएको कुरालाई के भन्नुहुन्छ यो सहकारीमा यति धेरै पनि किन हुँदैन जुन दिन मैले जुन दिन त्यो समानुपातिक सांसद थिएन ढाकाको श्रेष्ठ भन्ने उसको त्यसलाई समानुपातिक कोटामा राख्नको लागि पनि मैले पैसा बुझाउनु पर्ने सुरु त मन्त्री हुन त सुरुमा समानुपातिकमै हुनको लागि एक एकवटा मागेको उसले जुन सहकारी थिएन उसको त्यहाँ अर्को फेरि यो फेरि अर्को सहकारी हो पोखराको त्यो सहकारीबाट पैसा लिएर उसले त्यहाँ दियो ऊ समानुपातिको सांसद भयो अब त्यो सहकारीमा मान्छेले पैसा माग्नु जाँदाखेरि म म स्वास्थ्य मन्त्री हुन्छु अनि पैसा कमाउँछु म सबै पैसा तिरिहाल्छु भन्ने हिसाबले त्यो पैसा लगाएर झम्मा कसलाई दियो त कोर ग्रुपलाई दियो कसलाई राष्ट्रिय स्वतन्त्र पार्टीको त्यसलाई बहत्तर घन्टाको त मैले कारवाही गरेर पूर्ति देखाउँछन् फेरि हेर्नुहोस् त्यहीँबाट सुरु भएको छ अरे नि उसले सहकारीका राखेका पैसाहरू लगेर समानुपातिको सांसद भयो हेर्नु पैसा बुझाएर त्यस पछाडि आयो त्यही रवि फेरि के गरेँ भनेदेखि त्यही पोखराको अर्को सहकारी भनेपछि जिबी राई मैले तपाईँलाई जिबी राई पनि कसरी जुन पनि विवाहमा बेउ के अरे बेहुला बन्ने प्रवृत्ति जिबी राईमा पनि रहेछ शा। जहाँ सहकारी देखो कि गइहाल्ने गइहाल्यो कुकुरले कता के देख्यो भने के के, के गरिहाल्छ भन्छ नि मान्छेहरूले त्यस्तै जहाँ सहकारी देख्यो अध्यक्षै अद्देख हुनुपर्ने उसलाई फेरि क्या अनि उपाध्यक्ष एकपल्ट तपाईँलाई थाहा छ रवि लामिसाले एउटा टिभीमा एउटा इन्टरभ्यूमा भनेको भा एउटा भिडियो क्लिप आएको थियो एउटा महिलासँग कुरा मेरो पैसा आएन हजुर भन्दाखेरि मैले म पहिले त्यो एक दिन उपाध्यक्ष थिएँ मैले पैसा लिएर बुझाइसकेको छु सबैको पैसा म त दिन लाउँछु भनेर भन्दै थियो भने त्यो रवि पनि कति उपाध्यक्ष थियो कि जस्तो लाग्नु होला क्या त्यो अब अब त्यो खोजी पनि मैले गरेँ होइन भनेपछि यसो ल्यायो कहिले कसैलाई कोषाध्यक्ष बनाइदियो कसैलाई सचिव बनाइदियो कसैलाई उपाध्यक्ष बनाइदियो अनि त्यो अनि उनीहरूको लागि ऋण पनि दियो अनि अरू चाहिँ आफूले घरले मुहाली गऱ्यो भने मिडियामा आफ्नो वर्चस्व बनाएपछि जसरी कान्तिपुर पब्लिकेसनले कमायो भनेर देखेँ त्यो दाया गरेको मान्छे कोही हुन्छ नि त त्यसैले अब ग्यालेक्सी टिभी खोलेपछि अब यो मिडियाको मान्छेले ल्याइदिएपछि रवि लामिन छानेलाई यसलाई पनि पन्ध्र पर्सेन्ट सेयर भइहाल्यो गुड विल सेयर अनि हामी पनि त्यो हामीले गरेका सबै कर्तूतहरू त्यहाँबाट पखाल्न पाइन्छ भने सोचेर जिवी राईले सुरु गर्यो तर समय त परिवर्तनशील छ मान्छेहरू त के भने कि अब त पहिले जस्तो त हुँदैन पहिलेको सामान्त प्रवृत्ति त अब छैन अब सानै मान्छेले पनि विरोध गरिरहेको हुन्छन् अब त अहिले झन् सोसियल मिडियाले गर्दा सानो सानो कुराहरू बाहिर आइरहेको छ हिजो भए तपाईँले हेर्नुहोस् न त्यसो भए चाहिँ के थियो भने जीवी राईका सङ्गत गर्ने सबै तपाईँले सुन तस्कर गरेको आरोपमा केही माओवादी नेताहरू मात्रै पऱ्यो होइन यहाँ सहकारीभित्र पनि स्वयं प्रचण्डलाई पनि त्यो जिबिरायले पैसा दिएको हुनसक्छ त्यही भएर नत्रमा प्रचण्डले त के थाहा अहिले यही मौका हो जिबिरायलाई पक्रेर ल्याउनु पाएदेखि यो रविलाई ठिक लगाउनु पाइन्थ्यो भने हुन्छ नि त तर प्रचण्ड पनि फेरि मेरो पनि पो खोल्दै लागि मलाई आइरहेको प्रचण्ड अब त टेलिकममा चाहिँ घोटालामा चाहिँ उनी संलग्न भन्ने कुरा त प्रचण्ड पनि दोधले धोएका चखा छैनन् त्यही भएर पुरानो नेताहरूको अब एकादशको कथामा पढ्न पाउने बेला आउने अवस्था आउँछ अब नयाँ जेनेरेसनले नयाँ पद्धतिले नयाँ सोच अनुसार अगाडि बढ्नुपर्छ जुन ज्ञानेन्द्र राजाले अस्ति भने नि हामीहरू अब के अरे सबै सहमति गरेर रा, के अरे राष्ट्रिय राष्ट्रिय कोषको लागि एउटा सम्मेलन गरेर जाउँ मिलेर जाउँ भन्ने खालको जुन आदेश ऊ भने यसले के देखिन्छ भनेदेखि यी पुराना जुन तपाईँले के भन्दा हेर्नु न दुर्गा प्रसाईले भनिरहेछ नि संस्थागत भ्रष्टाचार गराउने सुरुवात त एमाले गरेको रहेछ गरे एमाले पनि भन्दैन कि बाले गरेको पाकेन होलीहरू भन्छ घुँडा पनि हानिदिन्छु गोली भन्दैछन् ऊ त त्यति मात्रै भन्दैछन् म ठाउँमा पुगेँ भने समाचार ल्याउँछु र घुँडा पनि हानिदिन्छु भन्दैछन् उनी उनको अर्कै छ लाइन त्यो त उसले उसले आफूले हान्ने त कुरा आएन फेरि हेर्नुहोस् त्यो त आक्रोश बोलेको कुरा त्यही भएर म दुर्गा प्रसादजीलाई के भन्छु भने एकदम रिस आएको बेलामा कुनै डिसिजन नगर्नुहोस् र धेरै खुसी भएकोले डिसिजन नगर्नुहोस् यो शास्त्रले भन्छ क्याखेरि एकदम रिस आएको बेला कुनै डिसिजन गर्नु भने त्यो काम लाग्दैन फेरि त्यस्तो उदण्ड उनी बोल्दा पनि जुनले जे बोले पनि छुट्छ उनलाई होइन शैली हो यो रवि र प्रचण्ड धेरै नै दुर्गा प्रसादसँग आतङ्कित र त्रसित भएको देखियो दे गर दे गर दे गर दे। के भनेको यसो हो रविको त आफ्नो कमजोर धेरै छ नि त रविले त अमेरिकादेखि कमजोरी गर्दै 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 रविले अहिले वास्तवमा नैतिक मान्नुभएको म तपाईँलाई देखाउँछु के सुमनाको टोठामा भइदिएको भयो नि सुमना श्रेष्ठ उनको त्यति बे उनले राजनीति दिइसक्थ्यो उन त्यति क्लियर मान्छे हो नि कि सुमना श्रेष्ठ भन्ने मान्छे अथवा तपाईँले हेर्नुभयो भने त्यसै भित्रको तपाईँले अर्को एकजना हुन्थ्यो के अरे स्वास्थ्य केयर राज्यमन्त्री भएको थियो नि के अरे अर्को ललित तोसिमा कार्के तोसिमा कार्के यति बदनाम हुनु परेको भए उसले राजनीति दिइसक्थे तर के भने रवि लामी साने त सा सान के भने त्यो सबेजर सेजर सहेर चाँडा श्रीमती भन्दा म झसङ्ग हुन्छु भनेर भनेकै छन् एउटा मेरो अमेरिकन केटीसँग लिभिङ टुमा बस्दा एउटा छोरा जन्मेको थियो तँ पनि कता गै त्यो छोरा पनि कता गयो थाहा छैन भनेर टिभीमा आफै भन्छन् भनेदेखि त अनि त्योभन्दा तँभन्दा नैतिकताको कुरा कहाँ हुन्छ भन्छ भन्यो भने सबै नैतिकता हराएको व्यक्तिलाई अध्यक्ष बनाएर राज राजसभाले गर्वत गरेछ अब यो भएपछि मैले किन नैतिकता अब चेन्ज हुन्छन् कि रत्नाकर डागु बाल्मिकी भयो भनेदेखि छोरा जन्मा छोरा हिँड्ने अब वर्तमानमा राम्रो काम गर्छन् भनेर सोचेको जब महेश बस्नेतको कुरा आयो मैले तपाईँलाई पहिले पनि भनेको थिएँ तिनवटा काम गर भनेको थिएँ मैले रविलाई एउटा जिबी राईलाई एक हप्ताभित्र पक्रेर ल्याऊ दोस्रो यदि तिमी पक्रेर ल्याउन सक्दैनौ भने तिम्रो कार्यकर्ताहरूले त्यो मैले जुन देशमा बसेको त्यो देशको यहाँको दूतावासमा ज्ञापन पत्र बुझाऊ घर कार्यकर्ता त्यहाँ डेलिगेसन जाऊ त्यहाँको राजुलाई बोलाएर भन यी कुराहरू गर त्यो एक्सन गराएको छैन नि त कुनै काम गरेको छैन किनभने त्यो भन्न सक्दै रहेको छैन त्यो काम गर भनेको का, त कुनै काम गरेन त कि त काम गरेँ एउटा जिबी राईले एक हप्तामा ल्याऊ ल्याउने प्रक्रिया मैले बहुत बताइदिएको थिएँ यो गर भनेर अर्को भनेको थिएँ महेश बस्नेतलाई पक्राउ गर किनभने कारणले छोड्ला फेरि अदालतमा गएर के होला अदालतसम्म लगिदिनु गृहमन्त्रीले मन्त्रीले गर्नु हसो गर्छ नि प्रमाणहरू जुटाएर अदालतसम्म लगिदिने काम पनि गरिदिएको भए गृहमन्त्रीले अनि उनी त्यो चोखिन्थ्यो क्या दुइटा कुरा यो दुईवटा गर्न सक्दैन भने राजिनामा दियो भनेर त्यसो भनेको थिएँ दुइटा त गर्नै सक्दैन भने ऊ विचारा होलाकबाट दर्ता भइरहेछ त्यही पनि अब के हुन्छ भने तपाईँले हेर्यो भने पूर्व प्रधानमन्त्री दुइटा छ नि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाललाई बाबुराम भट्टराईलाई जसरी घरमा गएर सोधेको छ प्रहरी प्रशासनले सिआइबीले त्यसै यो मुद्दामा महेश बस्नेतलाई पनि घरमा गएर सोध्छ क्या त टेलिफोनमा कुरा गर्छ ल्याएर राख्न सक्दैन हेर्नुहोस् किनभनेदेखि शक्तिशाली मान्छेलाई प्रहरीले गर्न सक्दैन भनेर देखि निरीह भए बिचारा अब अहिले उजुरी त परेको छ त्यो उजुरी परेको अब त्यही गर्ने क्षमता रविले राख्छन् या यो प्रशासनले राख्छ भन्ने देखिएन हिजोको घटनालाई हेर्ने हो भने त दुईवटा प्रधानमन्त्रीको अवस्थालाई हेर्ने हो भने त हो अब घरमै गएर हजुर मैले घरमा गएर लिइसकेँ होला मैले एउटा न्युजमा पठाएको थिएँ त्यो प्रहरीको उसले एउटा टिमले भनेको छ भनेर हामीले उहाँसँग कुरा बुझिरहेको छौँ बुझ्दैछौँ भनेर त उसले अलि सम्पर्कमा छ हामीले उसले टेलिफोनमा बुझेँ अथवा घरमा गएर भेटेँ भेटेको कुरा त फोटो हालेको छैन होइन तर भेटेँ भनिसकेपछि मैले के भन्छ नि यस्तो केसमा अब महेश बस्नेजीलाई गलत आरोप लगाए पनि हुनसक्छ म त न्यायाधीश होइन तर कागजपत्र डकुमेन्टहरूले सबै के देखिन्छ भनेदेखि उहाँ एकपटक प्रहर प्रहरीको इन्क्वायरीमा आफै जानु जानुपऱ्यो प्रहरीले वारेन्ट काट्नु पऱ्यो नि खै त उहाँ ती महिलासँग चुकेको कुरा सत्य हो अब बलात्कार भ्रूण हत्या आदि इत्यादि भनेर चाहिँ के हो कानुनले अब के ठहर छ होइन तर फेरि उसले इन्डिया लगेको भन्ने कुरा त आएको छ नि त्यहाँदेखि उसले लेखे भनेकै छन् होइन त्यसो भएपछि अब त्यो इन्डियामा गएर त्यो गरेर गएको त्यो रिपोर्ट ल्याउन भइहाल्छ होइन त्यो त प्र त्यो जुन औषधिको रिपोर्टहरू हुन्छ उनको प्रिसेसनमा आयो भने इन्डियाले दिन्छ नि त तर यो प्रवृत्तिलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ डाक्टर साहब अब हिजो मिल्दा सँगै बस्ने अनि द्वन्द भएपछि चाहिँ बलात्कार अब यो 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 चाहिँ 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 मैले कस्तो एउटा फिल्मको हिरो थियो नि एउटा कुन थियो एउटा कसैले कसैको भविष्यमाथि नै प्रश्न उठ त्यही मैले मैले त्यो भनेको छु किनभने एउटा नेपालको कानुन त्यस्तै छ त्यही भएर मैले के भन्छु भने एउटा त्यो क्रिकेट खेलाडी अर्को एउटा फिल्मको हिरो र महेश बस्ने तिनवटा केस उस्तै उस्तै हुन्छ जस्तो लाग्यो अर्को अहिले वैवाहिक बलात्कार भन्ने पनि खुब चर्चामा छ अर्को छ त्यही त यी कुराहरूले गर्दाखेरि नेपालमा महिलाहरूले तपाईँ सुमना श्रेष्ठले नै भनेको एउटा इन्टरभ्यूहरू मैले हेरेको छु क्या अलिकति न्युट्रल भएर किन सधैँ सबै कुरामा पुरुष मात्रै दोष हुँदैन भनेर महिलाहरूले पनि आवाज उठाइरहेछन् अब यसमा Uh, महेश बस्नेतलाई को दोष त्यो महिलाले भनेको त्यति पनि नहुनसक्छ किन एकवर कहिले काहीँ उरे हुनसक्छ अथवा मिडियामा उछाले जस्तो पनि नहुनसक्छ केही भए अंश त केही न केही त छ हावा नै पात त हल्लिँदैन तर यसमा अनुसन्धान गर्ने लागत अब गृहमन्त्रीले राख्छन् जस्तो भन्नेमा तपाईँलाई विश्वास लाग्नु निर्मला पन्तको पनि आय गठन गर्दै त्यति गर्दै पत्ता भन्दै अस्ति भन्दै त्यो पत पत्ता लाउँदै पद सुँगिसक्छ के नि के मलाई उठाएँ पैसा कमाउनुतिर लाग्यो जब जब थाहा पाएँ त्यो दुइटा के अरे प्रहरी एसपीलाई सर्वा गर्दाखेरि म तराईतिर त मलाई थाहा छ नि त के के हुन्छ भनेर म त तराईतिर बसेको मान्छे हेर्नु राम्रो काम गर्दै थियो र त्यसलाई स्वाट सार्दिएँ भनेपछि के रहेछ नि पैसा कमाउनुतिर लाग्यो भने चौरासीको लागि पैसा जम्मा गर्न लागेछन् रवि लामी छाने मिसन चौरासीको लागि चुनाव खर्च पैसा एकपल्ट के अरे काले काले मिलेर खाउँ हालेँ भन्ने भन्छ नि मान्छेले एकपटक के भन्थ्यो प्रचण्डले भनेको थियो एकजना माओवादी नेताहरूको बिचमा बसेर चुनाव जसरी पनि जित्नुपर्छ पैसा नभएकोले चुनाव हारे भनेर नभन्नुहोस् है काङ्ग्रेसले एक रुपियाँ खर्च गरे पनि हामी दस रुपियाँ खर्च गर्न तयार छौँ पैसा जति नै खोलो बगाउँछ तर चुनाव जितेर आउनु भनेर निदेशन दिइदिएर प्रचण्डले अब कुन दिन रविले पनि त्यही भन्छन् किन पैसा कमाइरहेछन् भनेर बुझ्यो अब त्यसपछि अब किनभने अब त्यहाँनिर हेर्नुहोस् जसको नाम त्यो सिनियरिटीमा जो एक नम्बरमा हुनुपर्ने मान्छे त्यसको नामै बडुवा भएन भनेपछि अब के भयो त प्रहरीको अझ हिजो एक... उनी हुँदा उनी माथि छानबिन गर्नेहरूलाई नै उनी दण्डित गर्दैछन् र उनका आशे पासेहरूलाई ल्याएर अनुकूलतामा राख्दैछन् भन्ने बदलाको भावना बदलाको भावले उनी काम गरिराखेको एउटा एक के रिटायर डिआइजीहरूले बाहिर सोसियल मिडिया र मिडियाको लोकप्रियतालाई दुरुपयोग बाँग गर्दै उनी बदलाको भावले काम गरिरहेछन् भन्ने बीग, कुरा अहिले वरिष्ठ अधिवक्ताहरू अधिवक्ताहरूले भनिरहेका छन् त्यही त म अलिकति अलिकति रवि लामिछानीको प्रशंसा गर्थेँ किन मैले के भन्छ भने कृष्ण भवानी जस्तो विगतको कुरालाई निगेटिभ कुरा होला तर वर्तमानमा के गर्दैछौँ हेरौँ भनेर भन्ने मैले भने वर्तमानमा के गरेँ त उसलाई ल्याएँ हाजिरी जमाने मैले छोड्न लाग अदालतले छोड दिएको उसलाई दोष म भन्छु नि फेरि गृहमन्त्रीलाई अदालतबाट छुट्याइदिएको भए चाहिँ त्यो कृष्णबहादुर महरालाई म फेरि उनको दोष होइन भन्थेँ तर उनले त हाजिरी जवानीमा छुट्याइदिए यो त गृहमन्त्रीको हातको कुरा हो नि त त्यसले गर्दा गृहमन्त्रीले त्यो पच्चिस दिनभित्रमा बुझाउनु पर्ने प्रहरी पर त्यो मुद्दालाई अब एक वर्षमा बुझाए पनि हुने गरी त्यसलाई छुटकारा दिए भनेपछि उसलाई क्लिन चिट दिनको लागि कृष्णबहादुर महरालाई क्लिन चिट दिन अथवा एक वर्षमा मुद्दा नचल्ने कानुनी प्रक्रिया पुरा गरिदिँदा उसलाई पक्रिया रहेछन् अनि हाजिर जवान छोड्नु बित्ति अब पुलिसले आइजेपीले भनेर सुन्नु भएन अब हाजिरी जवानी छोड्दाखेरि चाहिँ एक वर्षसम्म जहिले बुझाउँदा पनि हुन्छ अझ स लगातार हिरासतमा हुनुभएको भए त्यही हस्पिटल भयो भने हिरासत त थियो नि त हस्पिटल नै राख्यो भने पच्चिस दिन लगातार राखेको थियो हामीले पच्चिस दिनभित्रमा बुझाउनु पर्थ्यो भनिसकेपछि के हो त भन्दाखेरि सब मिलाउने पर्दछ अर्को पर आयो हेर्नुहोस् फेरि त्यहाँनेरि जसलाई यिनले गर्न खोजेका छन् यी सबै के छ भनेदेखि मिलाउने गर्ने कमिसन खाने गर्नेपछि हुन त गृहमन्त्रीहरू प्रायः पहिले गृहमन्त्री उस्तै रेकर्ड छ अब यिनी पनि जस्तो अरू छ त्यस्तैमा लाग्यो क्या यही अहिले हेर्नुहोस् न तपाईँ अझ तपाईँले हेर्नुभयो भने भिक्षुलाई त्यसरी लात हान्ने घोध भत्तसँग गर्नुपर्छ पहिले त्यस्ता लात हान्नेलाई ला का विभागीय कारवाही हुन्छ भने के को विभागिका तिमीहरूले गर्छौ उसको नाउँ फोटो सार्वजनिक गरिदेऊ न जागिरबाट निकालिदेऊ न अनि पो अर्को दिन अर्कोले हान्दैन त एक ग्रेड त घटाइदियो भने तपाईँ के भन्छ नि अहिले घटाएको जस्तो गर्छु त पछि त्यही उ भएन त्यो निर्मला पन्त केसमा भएन एसपी निलम्बन नपरेदेखि त्यहाँको होइन भनौँ त पछि सबै तलब सहित फेरि फुकुवा पायो त जतिजना निलम्ब भएको थियो सबैलाई फेरि फुकुवा गरिदियो त अलिक दिन जनताको आवाज छ तपाईँलाई निलम्बन गरिदिन्छु पछि फेरि जनताको आवास्य लगाएपछि तपाईँलाई फेरि ल्याइदिन्छु भनेको त हो त्यो <laughs> फेरि ल्याइदियो सबैलाई तलब सहित ल्याए घरमा बसी हो तलब खान पाएछ उनीहरूले पुरस्कार दियो त्यहाँनिर यो पनि त्यही भइरहेछ गृहमन्त्री के अरे जुन जोगी आए पनि कानै चिरेको भन्थे त्यो कुरा रविमा पनि लागु भएको अन्त बढी कति भन्नु डाक्टर साहब यो यो पाटोलाई छोडेर रवि अब कसरी जवाफ दिन्छन् जनताका अगाडि उनी माथि उठेका प्रश्नहरूका संसदमा जसरी उठेको छ त्यो प्रश्नका अगाडि उनी कसरी प्रस्तुत हुन्छन् अब रा देवराज घिमिरे सभामुखज्यूले सबैलाई मिलाएर सदनका लागि वातावरण बनाउनका लागि आज बैठक गरिराख्नु भएको छ भन्ने पनि छु उहाँ कसरी प्रस्तुत हुनुहुन्छ आगामी दिनमा फेरि समीक्षा गरौँला यी गम्भीर प्रश्नहरू रविमाथि देखा परेका छन् सहकारीको मुद्दा थपिएको छ यो पाटोलाई अहिले यहाँ छोडेर अलिकति अहिलेको आन्दोलनतिर म डाक्टर साहबलाई जोड्न चाहन्छु आजपा पनि आन्दो शक्ति प्रदर्शनमा लागिसक्यो राप्रपा पनि आन्दोलन दर घटिभूत रूपमा आन्दोलन अगाडि बढाउने भन्ने तयारीमा छ राजेन्द्र महतो पनि आन्दोलनमा मा, मार्पिटमै उत्रिसके सडकमा ज्ञानेन्द्र र दुर्गा परसाई पनि सशक्त ढङ्गले सभाहरू गर्दै हिँडेको देखिन्छ भाषण गर्दै हिँडेको देखिन्छ शैली आफ्ना आफ्ना छन् सबै एक खालको गतिविधिमा सक्रिय भएर लागेको देखिन्छ यी आन्दोलनहरूका उद्देश्यहरू के के हुन् र यी किन अहिले घनीभूत रूपमा अगाडि आइराखेका छन् यो स यो सबै इनफ इज इनफको रिजल्ट हो क्या जुन सबैतिर जो पनि अहिले त अब किसान आन्दोलनमा उत्रिनु पर्ने अवस्था छ मजदुर सबै ब्याज पीडित सबै भने दुर्गा दुर्गाप्रसादले नेतृत्व गरेको आन्दोलन चलिरहेको छ राप्रपाले पनि अहिले एक्स आर्मीहरूलाई अस्ति भर्खर हिजो भर्खर निकालेर तपाईँ देखिहाल्नुभयो एक्स सुरक्षा निकायका मान्छेहरू गाउँ गाउँमा छन् नि बिहारभर बसेका उनीहरू गाउँमा त उनीहरूलाई त मान्छन् नि किन एउटा प्रहरीको आर्मीको ठुलो पदसम्म गएर अथवा त्यहाँबाट राज्यको सेवा गरेर रिटायर भएको मान्छेहरू उनीहरूले त संसार बुझेका छन् नि तिनीहरूले त अब यो उनीहरूको भनाइहरू त्यहाँ गाउँमा चल्छ फेरि हेर्नुहोस् अब ती मानिसहरूलाई जस्तै नेपाली काङ्ग्रेसले आन्दोलन गर्दाखेरि पहिले सशस्त्र आन्दोलन हुँदाखेरि त्यही एक्स आर्मीहरूलाई पनि युज गरे हो नि त होइन अब अहिले पनि एक्स आर्मीहरूले चाह्यो भनेदेखि यहाँ आन्दोलन सक्सेस गरेर इनफ इजन अथवा जसले भ्रष्टाचार गरेको छ तिनीहरूलाई गोर्खे लौरी लाउनु सक्छन् गोर्खे लौरी म के भन्छन् एक्स आर्मीहरू हुन्छ एक्स प्रहरीहरू हुनुहुन्छ प्रहरी परिवार आर्मी परिवार धेरै हुन्छ देशभरि अथवा विदेशबाट फर्केर आएको लाहौरबाट फर्केर आएको पनि हुन्छ अथवा कर्मचारीहरू रिटायर्ड कर्मचारी जीवन बिताइरहनु भएको छ उहाँहरूलाई त अनुभूत भएको छ नि त देशको राष्ट्रियता बचाउनु पर्यो बेच्न आँटे देश नदी बेचे नाला बेचे यहाँको ठुल्ठुलो बिजुलीको के अरे पानी बेचे भनौँ न तपाईँले हेर्दाखेरि अरू बेच्दा बेच्दा के गर्यो भने बहुमूल्य सामग्रीहरू बेचे मूर्ति बेचे किताबको कभर त बेचे अब तपाईँ छोड्नुहोस् अब यहाँ होइन जे पाउँछ त्यो सन्धिपत्रहरू बेचे उन्नाइस सय पचास सन्धि पनि बेचेर खाइदिए सोह्र सन्धि पनि ओरिजिनल बेचेर खाइदिए भने सबै बेचेरै खाना वा पल्केकाहरूबाट होसियार हुनुहोस् यङ जेनेरेसन अबले एउटा केही गर्ला भनेर सोचेको थियो रविले रवि पनि उही ड्याङको मुला भए अलिकति बालेन हर्क अथवा गोपाल हमाल जस्ता व्यक्तिहरू स्वतन्त्र व्यक्तिहरू किन राजनीतिक सिद्धान्तको रटान दिएर अब देश विकास हुँदैन दे जसले जसले राजनीतिक सिद्धान्तको रटान दिन्छ तिनीहरूलाई अब गोर्खेहरू लाउनुपर्छ भन्ने सोच त जनताले पलाइसकेछ नि त अब यहाँ यो सिद्धान्तले ऊ सिद्धान्त भएर यहाँको माटोसम्म अरू सिद्धान्त कहिले बनाए होइन हेर्नुहोस् है मदन भण्डारीको सिद्धान्तलाई जनताको बहुद्ध जनवाद अनुसार काम गरेको छ त एमआलएले पटक्कै केही काम गरेको छैन अस्ति हेर्नु दुर्गा पसियाले भनेको सहकारीको यो उसको किन गरेन एमआलएले विरोध भनेको त त्यो सहकारी पनि उहिरहेछ लघुवित्त पनि उहिरहेछ मिटर ब्याजी पनि उनी भने ब्याङ्कहरू के अधिकारी भन्ने के अरे समेत के अरे गभर्नरसम्म एमआलएकै भइसकेपछि आर्थिक पाटो त उसले चाहिँ चुस्नुसम्म चुसेको छ संस्थागत रूपै चुस्नुलाई उनीहरूको च्यानल छ त्यही भएर उनीहरूले यसको विरोध गरिरहेको छैनन् भनिरहेको अवस्था भए आइसक्यो दुर्गा प्रसादले भनिसकेपछि सर्फल खुट्टा सर्फल देखि उनी धेरै दिन त्यहाँ बसेर आएका अब यो सबै देख्दा के छ भने सत्तामा बस्ने जोसुकै अहिले सत्तामा बस्छ नि ती कुनै न कुनै रूपमा त्यसका केही न केही नेताहरूले जो चलाख धुर्त नेता चलाख भन्दा धुर्त नेताहरूले चाहिँ ने कुनै न कुनै सहकारी कुनै न कुनै लघुवित्तमा आफ्नो बनाएर त्यहाँ चुस्नुसम्म चुसेर जनतालाई त बेकु बनाइरहेको छैन हामी जनताहरू चाहिँ सरकारले बनाइदिएको यो कानुन अनुसार हाम्रो पैसा सुरक्षित हुन्छ हाम्रो ओठ रसाउला हामी खुसी हौँला सुखी हौँला भनेर बिचरा साग बेच्नेले ठेला चलाउनेले रिक्सा हाँक्नेले चटपटे बेच्नेले वर्ष बो, पचास पचास रुपियाँ ड्राइभर खलासीले पचास पचास दैनिक जम्मा गरे पैसा झम्म डकार्ने त्यो डकार्नेको संरक्षण गर्ने नै गृहमन्त्री भइदिएपछि जसलाई चाहिँ हामी फेरि राष्ट्रिय स्वतन्त्र पार्टी एक एक केन्द्र गर्दा सोधेको यति भइसकेपछि यी सबैको विरुद्धमा अहिले राष्ट्रिय स्वतन्त्र पा राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सडकमा पार आएको हो दुर्गा प्रसाई पनि सडकमा आइरहनु भएको छ राजा स्वयं सडकमा आएर अब अलिकति आर्थिक पाटोबाट कुरा गर्न थाल्नु भएको छ जनता किन विदेशी जिउनु पऱ्यो भनेर आर्थिक पाटो नि आर्थिक जर्जर भयो अब हामी राष्ट्र बचाउनुको लागि एउटा सहमति गरौँ राष्ट्रिय सहमति गरेर अगाडि जाउँ भनेर एउटा एउटा यवड प्रस्तावको खाका तयार गर्नुभएको होला पक्कै पनि उहाँले अब त्यसअनुसार गरेर बइसकेको गर्दै फेरि अब नयाँ वर्षको फेरि शुभकामना आउला दुई हजार एकासीको पहिलो महिना वैशाख महिना यो, यो सत्ताइस गते भन्नु चैत्र सत्ताइस गते जुन आन्दोलन सुरु छ उनीहरूको अब यसमा उनीहरूले पक्कै पनि त्यो क्षेत्र निषेधित क्षेत्र तोड्न खोज्छन् त्यहाँनिर फेरि रवि लामिसानेले के गर्छन् भनेदेखि अब रवि लामी सानेले त्यो निषेधित क्षेत्रलाई होइन किनभने उसलाई अब त्यो रवि लामिसाने आफै पनि सुरक्षा घेरामा बस्नुपर्ने स्थिति भइसकेको छ क्या जसरी प्रचण्डलाई त्यो भइसकेपछि त्यहाँनिर के छ भने निशेषित क्षेत्र छोड तोड्दाखेरि प्रहरी प्रशासन पनि के हुन्छ त भन्दाखेरि ब्याक हुन सक्छ अब हेर्नुहोस् तपाईँले यसपालि ता तपाईँले हेर्नुभयो भने धार्मिक आन आन्द्वन्द्व पनि चलिरहेको छ सुनसरीतिर हेरेर होइन त्यसो त्यसो नहोस् भन्ने हामी चाहन्छौँ तर यो सबै के अब तर यो गृहमन्त्री रवि लामिछाने भएको कति दिन भयो केही दिन त भइसक्यो नि तर उनको पालामा पनि एक दिन भएका गतिविधिहरू हेर्दाखेरि एलायन्स गर्दाखेरि रिसर्च गर्दाखेरि उनले पनि सुशासन देखाउन सकेनन् सुशासनको स पनि आएको छैन उनको पनि किनभने निमछोरोलाई चाहिँ लातले हानेर लखेट्ने हेर्नु है अनि जो शक्तिमा छ उसलाई चाहिँ गुलाफ दिएर घरमा गएर इन्टरभ्यू लिने अथवा पक्रिन नसक्ने मुद्दा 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 दर्ता गर्नलाई पनि प्रहरीले मुद्दा नलिदिने भनेको त त के वे वे। राम हो डाक्टर साहब समग्रमा नि यो यसका विरुद्ध यी समय व्यतिथिका विरुद्ध भनेर जसरी राजा दुर्गा परसाई राजेन्द्र लिङ्गदेनको राप्रपा राजेन्द्र महतोको पार्टी र यो प्रभु शाहको पार्टी जसरी सडकमा केन्द्रित भइराखेका छन् नि यसको यो यो आन्दोलनको निष्कर्ष कता हो एक यो सडक आन्दोलन उहाँहरूले कहाँ पुर्याउन खोज्नु भएको छ अर्को पाटो अब फेरि समीकरण बद्लिने कुरा काङ्ग्रेसका नेता शाङ्क कोइरालाले गरिसक्नुभयो एमाले काङ्ग्रेस को समीकरणबाट अगाडि बढ्ने कुरा धेरै टाढा छैन भन्ने अभिव्यक्ति आयो उहाँको तिनटै अब अहिले सत्तामा यस्तो छ सडकमा यस्तो छ त्यही त डाक्टर शेखर कोइरालाले पहिले भने शाङ्कले पनि भने सुजाताले पनि भने अहिले अहिलेको स्थितिमा के छ भनेदेखि त्यो भाग के छ तपाईँले हेर्नुभयो भने सत्तै परिवर्तन हुन आँटेको छ नि त अन्तिम यो संविधान नै संविधान नै ध्वस्त बनाइदिनु खोज्दैछ नि कसैले वैदेशिक शक्तिबाट अनि त्यो संविधानलाई पनि राम्रोसँग युज गर्न दिनु भइरहेको छैन यस्तो अर्थसँग के छ भने कम्तीमा अब अलिक दिन भए पनि एमआलए र काङ्ग्रे काङ्ग्रेस मिलियो भने अनि निर्वाचन प्रणालीलाई संवैधानिक रूपमा चेन्ज गर्न सकियो भने जनता अलिकति अलिकति भए पनि जनताले अल्मलिन सक्छ अल्मलाउन सकिन्छ कि भन्ने उपाय त हो भन्ने उपाय काङ्ग्रेसले केही दिनलाई स्थिरता ल्याउन सकिन्छ भन्ने हो किन सङ्ख्या त हेरेर अन्तिम विकल्प त्यो पनि हो फेरि अनि यो सडकलाई चाहिँ थाम्न सक्छ त त्यो त्यति गरिदिइसकेपछि अनि कारबाही प्रकारले अगाडि बढायो भने जस्तो हाम्रो सडक पनि त संविधान डक्टर सुरेन्द्र के सर त छ तपाईँ जहिले पनि तर डक्टर सुरेन्द्र केसीले भन्नुहुन्छ नि एकपटकलाई सबैलाई मिना गरेर फेरि नयाँ सिराबाट जाउँ भन्न छ डक्टर सुरेन्द्र केसी डक्टर सुरेन्द्र केसीको भनाइ पनि त सबैले धेरै सुन्छन् उहाँको अर्थ मैले हिजो सुने एकपटकलाई सबैलाई जे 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 मिना गर्थ्यौँ र एउटा नयाँ सिराबाट जाउँ भनेपछि परिपक्व कुरा गर्नुभयो नि बुढा सरले त होइन अब त्यही भएपछि त्यसलाई पनि किन यो भन्नुभयो भने मैले भेट्न पाएको थिएन त्यसरी तर उहाँले भनेको एउटा कुरा चाहिँ अर्को पनि के छ भने अहिले सत्ता परिवर्तन चारवटा अप्सनहरू छ भन्दाखेरि चा सबै अप्सन त उहाँले बताउनु भयो यसो हुनसक्छ यसो हुन्छ संविधान चेन्ज गरेर हुनसक्छ अथवा यो गरेर हुनुसक्छ एउटा अप्सन उहाँले बताउनु भएको छ सेनाले त्यो कभर गरिदिने मलाई प्रधानमन्त्री बनाइदिने राधाले राखिदिने हामी सबैलाई गोर्खेहरू ठिकलाइहाल्छौँ भने छ भनेपछि अब के त सेनासँग उहाँको कुरा भएको छ त त्यसो भए यो घर विकल्प भन्दाखेरि अथवा उहाँलाई प्रधानमन्त्री बनाइदि बनाइदिनु भयो भने उहाँको खाका के त किन जनताले बुझ्नु चाहन्छ क्या एकपटक यस्तै व्यक्ति दुर्गा प्रसाई अथवा डक्टर सु... सुरेन्द्र केसी जस्ता व्यक्तिहरूमध्ये अथवा बालेन्सा हर्कसाम्पाङ जस्तो मान्छे प्रधानमन्त्री भइदियो भन्ने मान्छे भन्ने एउटा सनक कुरा गरिरहेछ गर नि मान्छेले त हो त्यही भएर केही गर्छन् कि जस्तो गरिरहेछ गर नि त केही नयाँ आउँछ कि परिवर्तन आउँछ था। कि भनेर भनिरहेछन् अब त्यसो भएपछि के गर्नु पऱ्यो भनेदेखि डक्टर सुरेन्द्र केसीले पनि प्रधानमन्त्रीको कुरा ल्याउनु भयो ल्याएपछि अब तर जनताले खालि प्रधानमन्त्री मात्रै भनेर भएन जनतालाई उहाँले भनिदिनु पऱ्यो तपाईँहरूले उहाँसँग इन्टरभ्यू लिनुहोस् किनभने तपाईँ प्रधानमन्त्रीलाई बनाउला बनाउनु भन्नु भन्नुभयो भने हामी तपाईँलाई थाहा दिन तयार छौँ तर तपाईँको मास्टर प्लान के हो त तपाईँको पाँच वर्ष दस वर्ष पच्चिस वर्ष के अरे राजनेताहरूले पच्चिस वर्ष भन्दा पछि सोध्छ नि त हाम्रो नेता प्रचण्डले पाँच वर्ष मात्रै सोध्छ अर्को चुनावमा कसरी जाने भनेर यो पनि चौरासी मात्रै सोचिरहेछ रवि पनि तँ पनि राजनेता होइन पाँच वर्ष मात्रै सोच्ने चुनाव मात्रै सोच्ने कसरी प्रधानमन्त्री हुन पाइन्छ कसरी गृहमन्त्री हुन पाइन्छ कसरी सत्तामा जान पाइन्छ मात्रै सोच्ने मान्छे त त्यो राजनेतै होइन राजनेताले त पच्चिस वर्ष पचास वर्ष सय वर्ष पछाडि सोच्ने हो डाक्टर सुरेन्द्र केसीले पचास वर्षपछिसम्म गएर यसलाई कसरी अगाडि बढाउँछ एउटा मास्टर प्लान दिनुभयो भने जनता तपाईँको पक्षमा लाग्छन् र तपाईँलाई थाहा छ हर्क साम्पाङले एकलले एउटा आन्दोलन गर्छन् कार्यकारी प्रमुख प्रत्यक्ष निर्वाचन हुनुपर्छ भनेर हप्तामा एकपल्ट एउटा ब्यानर राखेर रा, आन्दोलन बसिरहन्छन् देखिरहनु भएको छ नि त त्यो पनि एउटा त गजबको आन्दोलन हो नि त एक्लै भए पनि एउटा यति भोट पाएको मान्छे छन् अहिले चर्चामा आएको मान्छे छन् म त्यो आन्दोलनलाई एकदम मन परेको छ हेर्नुहोस् है कम्तीमा कार्यकारी राष्ट्रपति हुनुपर्छ भनेर मैले भनेको हो त माओवादीको दस्तावेजमै छ घोषणापत्रमै छ राष्ट्रिय प्रजातन्त्र पार्टीले कार्यकारी प्रधानमन्त्रीको हुनुपर्छ शेरमे राजा हुनुपर्छ उ दस्तावेजमै छ कार्यकारी राष्ट्रपति अथवा कार्यकारी प्रधानमन्त्री भनेको नि त राष्ट्र प्रमुखको हैसियतले प्रत्यक्ष निर्वाचन प्रणाली नै हो नि त एमाले स्वयं संविधान सभाको बेलामा संविधान जारी गर्ने बेलामा राखेको प्रस्तावमा एमालेको हेर्नुहोस् कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ भनेको थियो माओवादीले कार्यकारी राष्ट्रपतिको हुनुपर्छ भनेको नेपाली काङ्ग्रेसले पनि संसदीय कुरा गरेको हो अब सबैले त मानेको थिएँ नि त अब अहिले उपेन्द्र यादव पनि छन् नि केही नभए नि उप प्रधानमन्त्री हुन्छ अलिकति छिट छ मधेसमा अलिक मसिया भन्छन् उनले पनि कार्यकारी राष्ट्रपति कुरा गर्दैछन् भनेपछि केही न केही परिवर्तन गर्न खोजिरहेको छन् गर्नुहोस् चाहे बालेन हुन सक्छन् कार्यकारी राष्ट्रपति चाहे हर्क साम्पाङ हुनसक्छन् चाहे सुरेन्द्र केसी हुनसक्छन् मैले भने यता उयो तपाईँलाई दिइरहेको छु चाहे अरू कोही नयाँ फिगर आएर होला होइन त्यसो तपाईँले हेर्नुभयो भने तर यही व्यवस्था अहिलेकै संसदीय व्यवस्था चाहिँ गनायो गनायो भनेर मैले राज संस्था फर्किन सक्ने एक सौ एकको कारणको किताब हेर्छ पनि जति जति गणतन्त्र गनाउँछ उति उति राज संस्था फर्किने सम्भावना प्रबल हुन्छ भने किन हेर्नु यो संसदीय व्यवस्था गणतन्त्र भयो नि यसको विकल्पमा कार्यकार राष्ट्रपतिकोमा जान खोजे भने यिनीहरू घुस खा घुसखोकाहरू भनौँ न यिनीहरू कमिसन खाने पल्केकाहरू जान खोजे भने केही दिन राज संस्था आउने कुरा टर्न सक्छ कार्यकार राष्ट्रपति एकबाट एउटा यसलाई पनि युज गरिहालौँ नि त भन्ने खालको हुन्छ तर अब होइन यसैमा बत्तिस सिट भए पनि म प्रधानमन्त्री हुन पाइरहेछु यसलाई पनि घरि उल्लासँग गएर घरि उसँग गएर यसैमा रमाइरहनुहुन्छ भने दिन विशाल दुर्घटना हुन्छ है फेरि त्यो सानी दुर्घटना होइन विशाल दुर्घटना हुन्छ अनि त्यतिखेर तपाईँ के भन्छ भने द्याट यो डक्टर विजय मिश्रले भन्थ्यो छिटो कार्यकारी प्रमुखको निर्वाचन गरेर जाउँ भनेर त्यो प्रक्रिया संविधान सन्दर्भ तर त्यही भएर एमआलए र काङ्ग्रेस मिलेर यो निर्वाचन प्रणालीलाई चेन्ज गरेर अगाडि बढ्ने कुरा प्रस्ताव ल्यायो भने चाहे त्यो कार्यकारी प्रत्यक्षकै ल्याउन खोज्यो भने पनि माओवादीले पनि मानिदिन्छ राप्रपाले पनि मानिदिन्छ उपेन्द्र यादवले पनि मानिदिन्छन् भने दुई तिहारबाट चेन्ज भएर यहीँ आउँछ चौरासीमै होइन अब हामी कार्यकारी प्रधानमन्त्रीको चुनाव गराउने भनेर अहिले संसद भङ्ग गरेर सर्व सर्वसम्मतिर भङ्ग गरेर पनि जान सक्छ नि त अनि त्यस पछाडि राष्ट्र संस्थाको पक्षमा के ठेकान कार्यकारी प्रधानमन्त्रीको रूपमा जाने हो भने कार्यकारी राष्ट्रपति जाने हो भने कम्बोडियाको जस्तो राजा पनि उठ्न सक्छ नि चुनावमा अथवा हिमालयलाई उठाइदिन सक्ला नि अनि त्यो अर्को खालको म्याजिक भएर जान्छ क्या जादु आउँछ मान्छेको त्यो सिटिल भइसकेको रगत छ नि नागरिकहरूको त्यो रगत सक्रिय हुन्छ अर्को जादु पनि देखियो अर्को जादु देखिन्छ यसो <laughs> त्यसो त्यसो गर्यो भने चाहिँ राम्रो हुन्छ होइन भने त यही ठिक छ हाम्रो नेताले गरेको जतिसुकै गल्ती उहाँ हाम्रो नेता ठिक प्रचण्ड ठिक भन्ने माओवादीका कार्यकर्ताहरू रवि ठिक भन्ने शासनमा काङ्ग्रेसको यो ठिक भन्ने एमएलएको यी यी युवाहरूको जमातले आफूलाई न्युट्रल भएर एकपल्ट घरमा एकपल्ट राम्रो चिज पानीले नुहाएर ठन्डा दिमागले सोच्नुहोस् के तपाईँको नेताहरूले अहिलेसम्म गरेको कुरा ठिक छ तपाईँको मनलाई त ढाट्न सक्नुहुन्न नि त तर तपाईँहरूलाई आश छ यसले यो लगाइदिएला कि यसले यो बनाइदिएला कि यहाँबाट गएर म यहाँ पुग्छु कि भन्ने आश छ त्यसो भएपछि बौद्धिक गायक पनि हुनुभएको छ तपाईँको कतिजना बौद्धिक व्यक्तिहरू किनभने आश छ जिएम बनाइदिएला भने नि उसको पसँग आउनुहुन्छ झन् झन् लर्खरिएर राष्ट्रसभाको सदस्य हुन खोजिसक्नु भएको थियो सुरेन्द्र सर पनि तर अहिले फेरि सुरेन्द्र सरले सत्य कुरा भन्नु भएको छ रवि लामी चाहिँ त्यहाँ के छ भने तपाईँले सुरेन्द्र सरले सत्य बोलेको कुरा तपाईँले मान्छेले भन्छ नि ए रविको पक्षमा बोल्न थालेछन् भने सुरेन्द्र सरलाई आरोप लगायो होइन विचार राजासँग भेटे राजाको पो पक्षमा बोल्न थालेछन् सुरेन्द्र सरलाई आरोप लगायो नि त अब केपिओलीसँग भेटे ए ए मालेको पक्षमा बोल्न थालेछन् भनेर तर हिजो भर्खर उहाँले के बोल्नु थाहा छ इलाममा पहिचानवाजीले जित्नुपर्छ पहिचानवादीको एउटा उपस्थिति हुन आवश्यक छ संसद भनिदिनु भएको छ नि ग्या गजको सन्देश छ हस् डाक्टर छ यो समय दिनुभयो यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद